हेलो साथीहरु, नमस्कार नमस्कार। ल हेर्नुहोस्, आज हाम्रो घरमा हाम्रो बुढीले चाहिँ बाँस कलाको चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। यो पहिलोचोटि खाँदैछु सायद जस्तो लाग्छ। यहाँ चाहिँ रोटी कोदाएर चाहिँ गहुँको रिमिक्स रोटी र साइडमा चाहिँ यो धुलो लागेको, अनि यो चाहिँ बाँसको चाहिँ कौलो कौलो कलाहरूको चाहिँ तरकारी बनाउने तयारीमा हुनुहुन्छ। अनि तपाईहरुले कहिले खानु भएको छ भने कमेन्ट गर्नु होला है त। यो हेर्नुस्, सायद मैले पहिलोचोटि देख्दैछु यो यस्तो हुन्छ भनेर चाहिँ। अब यसमा चाहिँ यसले पहिले चाहिँ बाँसको कलाहरू काटेर ल्याइएको छ। अब यसलाई चाहिँ पानीमा उमाल्यो हैन, उसिने काम गरेर अब यसलाई चाहिँ यसरी उसिने पानीमा चाहिँ अब त्यहाँ भाँडोमा चाहिँ हामी तेलमा फ्राई गर्छु अनि फ्राई गरेर खान्छु। कस्तो मिठो हुन्छ हेर्नु होला अन्तिमसम्म है त। ओरिजिनल वर्षालेको तेल चाहिँ प्याज पनि हाल्छु हामी। प्याज कटिङ गर्ने तरिका कति ठुल्ठुलो प्याज काटिरहेछ। अब यो प्याज यसलाई यसरी 5 मिनेटसम्म चाहिँ यसरी ढाक्यौं हामीले माथिबाट। हाम्रो यो तरकारी पाकिसकेको छ। अब हामी फाइनल्ली हाम्रो तरकारी पाकिसकेको छ। हाम्रो बुढीले यसरी तरकारी हाल्दै हुनुहुन्छ, मम्मीले रोटा दिँदै हुनुहुन्छ। अनि अब हामी यो खान्छु। पहिले एउटा टेस्ट गर्छु। ओहो हो हो हो, तातो धेरै छ हौ, तातो धेरै। ठिक छैन है, हेर्छु हामी यसलाई एउटा पिसलाई। अलि तितो हुँदो रहेछ, न त मिठो चाहिँ मिठो छ है साह्रै।